ल साथीहरू आज हामी मोमो नाडेको अनि त्यसको लागि चाहिँ हामी सुरुमा हाल्छौँ नुन हाल्छौँ अनि त्यसपछि टक्क जिरा धुलो धनियाँ धुलो 12 मसला मिसाएको अनि मिट मसला हाल्छौँ अनि मैले चाहिँ यो प्याज चाहिँ अगाडि नै हालिसकेको हो क्या भन्नाले किमा पेल्ने बेला प्याज पनि पेलिसकेको हो अनि त्यसपछि हामीले हालौँ बेसार हाल्यौँ अजिनामोटो थोरै अनि जिजी पेस्ट पनि हाल्यौँ है अब जिजी पेस्ट अब बास्न नआइकन मजा आउँदैन नि त म फेरि होइन अब जिजी पेस्टमा हामी टक्क तेल रन्काइराखेको तेल ज्वाइँ झानिदिन्छौँ अनि आज मैले के गर्न आँटेको भने यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ आज चाहिँ मैले ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्न आँटेको क्या 20 पिस मोमो 3 मिनटमा भ्याउँछ कि भ्याउँदैन भनेर अब एकचोटि यसो ट्राई गरेर हेरौँ होइन अनि हामीले चाहिँ टक्क मोमोसम्म बनाएर स्टिमरमा ब्याएर बाँकी बसेको यो पनि हाल्यौँ अनि आज चाहिँ हाम्रो घरमा पाहुना आएको थियो क्या त्यही भएर त्यसपछि मोमो बनाइसक्यो त्यसको लागि अचार पनि त चाहियो अचारको लागि हामी टक्क पहिला तेल मजाले रन्काएर तेल हाल्छौँ तेल हालिसकेपछि अदुवा लसुन खोर्सानी यसलाई गोल्डन फ्राई भुट्ने गोल्डन फ्राई भुटिसकेपछि हामी त्यसमा हाल्छौँ प्याजलाई पनि अब गोल्डन फ्राई नहुन्जेलसम्म मजाले भुट्ने अब यो पनि अब हाम्रो गोल्डन ब्राउन भइसकेपछि त्यसपछि हामी यसमा सिजनिङ गर्छौँ मरमसला छर्ने मरमसला छर्दाखेरि चाहिँ टक्क बेसार पहिला सुरुमा डरक्क हालिदियो अनि फेरि 12 मसला हालिदियो सेम मोमोकै मसला हालिदिएँ मैले यसमा पनि अनि यसमा फेरि मैले हालिदिएँ मिट मसला थोरै मिट मसला हालिदिइसकेपछि यसलाई फेरि मैले रोग्ने मिर्च हालिदिएँ रोग्ने मिर्च चाहिँ खोर्सानीको धुलो यो चाहिँ जस्ट कलरको लागि मात्रै के खासै पिरो हुँदैन अनि त्यसपछि मैले यसमा स्वादअनुसार नुन हालिदिएँ नुन हालिसकेँ यसलाई मैले मजाले चलाइदिएँ मजाले चलाइसकेँ यसलाई पनि अब यसो हल्का बास्ना आउन थाल्यो मसलाको होइन मसला फेरि धेरै नबुट्ने अनि त्यसपछि मैले फेरि हालिदिएँ टमाटरलाई टर्न अब मजाले लरक्क यसलाई चाहिँ गलाउने के छोप्नु पर्दैन होइन यतिकै सानो आगोमा मसला हालिसकेपछि यो टमाटरलाई एकछिन मजाले भुटिसकेपछि यहाँ फेरि लरक्क भएर आउँछ लरक्क हालेपछि यस्तो भयो आहा कस्तो मिठो बास्ना आयो मिठो बास्ना आइसकेपछि मैले यसमा भुटेको सिलाम हालिदिएँ अब घरमा अचार बनाउनु के रहेछ भने यसो मैले किचनको घरमा खोली हेरेको कि सिलाम रहेछ त्यसरी मैले सिलामकै अचार बनाइदिएँ अब यसलाई पनि मैले मजाले चलाएँ अब चलाइसकेपछि टमाटर सबै गलिसकेपछि मैले यसमा हालिदिएँ धनियाँ हरियो धनियाँ नेपालको धन हरियो वन भने जस्तै अब टक्क मैले यसमा हरियो धनियाँ हालिदिएँ र यसलाई पनि अब मैले मजाले एकछिन उमाल्छु यो यत्तिको यो गलिसकेपछि अब मैले यसमा अलिकति पानी हालेर एकछिन उमालेर अब यसलाई मैले मिक्सरमा सरर ब्लेन्ड गरिदिन्छु त्यसपछि हाम्रो अचार रेडी हुन्छ ल है त हजुरहरू अब फेरि हेरौँ है यस्तै गरी हाम्रो मोमो पनि रेडी भइसक्यो वाउ मोमो फेरि यस्तो जुसी भएको थियो नि ल है त गाइज हेलो गाइज नमस्ते एभ्रिवान वेलकम ब्याक टु मेरो मुकबाङ च्यानलमा अनि आज चाहिँ मैले यता बफ मोमो लिएर आएको छु कि अनि बफ मोमोमा चाहिँ मैले के च्यालेन्ज लिएर आएको भने अस्ति चाहिँ अब मैले ब्लाइन्ड फोल्ड गरेँ अनि आज चाहिँ म नो ह्यान्ड्स गर्छु क्या अनि चाहिँ मैले नो ह्यान्ड चाहिँ 2 प्लेट मोमो 20 पिस मोमो चाहिँ कति मिनटमा भ्याउँछु भनेर होइन त्यसको लागि चाहिँ अब म यसो टक्क क्लक खोल्छु है क्लक ट्याक्क 3 मिनट्समा भ्याउँछ होला त मैले 3 मिनट्स नै राख्दिउँ न त ल कान्छा नदेखाउ त उसलाई यता ए पखल 3 मिनट्स स्टार्ट गरिदिउँ ल 3 2 1 गो सुरु भयो है त फेरि चाहिँ सार्छु ल खुरी यसरी खाएर हुन्छ त अति भयो हुन्छ दुस्ने हेरेन अति बाबर भयो टाइम कति भएको अन्त 1 minute of 55 1.5 मिनट रहेछ हो गिन्नाको बिर्सिर होला है छैन 1 डाउन
Sebelah bos. Fried chicken lagi. Candy. Japan. Time up. Time biasa aja. Wah. दुई सालको छ क्या लास्टमा त सपनी वाले गाह्रो भइदिन्छ क्या नसक्दो रहेछ यार 3 मिनट पनि सक्दैन आम्माम 4 मिनट हान्नु पर्ने रहेछ नि है ल साथीहरू खाइदिएर अब मुख दुख्ने रहेछ ल साथीहरू फेरि पनि म च्यालेन्ज फेल भयो यार के भएको कि मैले चाहिँ अलि कुरो ओभर स्मार्ट भएर अलिक चाँडै सकाइदिन्छु भने भएको क्या म हो आजलाई चाहिँ अब यति नै भयो साथीहरू माइन्ड नगर्नु होला कस्तो भयो होइन अब यस्तै च्यालेन्ज भिडियो चाहिँ लिएर आउनु पर्ला जस्तो छ मैले अब यस्तै च्यालेन्ज भिडियो चाहिँ म यसो लगालक यस्तो ब्याक टु ब्याक हेर्न खोज्छु कि अब आजलाई चाहिँ आइएम सो सरी फर द्याट अब यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु धेरै धेरै माया देखाइदिनु होला लाइक सब्सक्राइब सेयर जो जति हुनुहुन्छ सबलाई सेयर लाइक हान्न लाउनु होला ल हस् त बाई बाई